हरेक दृष्टिकोणले सनातन सभ्यता, सनातन संस्कृति र सनातन सर्वाङ्गीण साधना पद्धति चारैतिर छ। तर झगडा गर्नेहरूको पनि कमी छैन। हामी यस्ता सुल्टा हौँ, तिमी उस्ता उल्टा हो भन्ने कुराहरू छ। भनेपछि त्यो हाम्रो चेतनाको कमीले गर्दाखेरि यो मुस्लिम यो हिन्दू भएछ त होइन? बिल्कुलै। त यो थारूहरूलाई हामीले जुन दृष्टिले हेर्छौँ, जुन विचारले परख्छौँ, त्यो हो। यति गौरवमय इतिहास छ। डर संसारमा हानिदेखि सबलाई हुन्छ। हानि हो, नोक्सान हो, हजुर, सबैलाई डर हुन्छ। हजुर, यति मात्रै हो कि एउटाले डरलाई पचाउँदै पचाउँदै डरसँग नै बाँचिराखेको हुन्छ, अर्कोले डरदेखि भागिराखेको हुन्छ। हजुर, अर्को डरदेखि भयभीत भएर लुकिराखेको हुन्छ। यति मात्रै कुरा हो। संसारमा साधकहरू, योगीहरू भयभीत अथवा त्रसित छैनन् भन्ने होइन। त्यसलाई चाहिँ ध्यानपूर्वक, सावधानीपूर्वक त्योसँग आफ्नो जीवनयापनलाई, दिनचर्यालाई चलाइराखेको मात्रै हो। अब दुईटा तहको मान्छेहरू बाँकी छन्, जो भागिराखेका छन् र लुकिराखेका छन्। हजुर। अब साधक न भाग्न मिल्छ न लुक्न मिल्छ। सावधानी र होसपूर्वक धीरताको साथमा जिउने मात्रै हो। र यो जबसम्म आफ्नो सामर्थ्यता, आफ्नो साहस, आफ्नो जुन उत्साह घट्दैन तबसम्म जीवनलाई निरन्तरता दिइराख्नु। यसरी नै चलिरहेछ। नमस्कार आदरणीय दर्शक श्रोताबिन, यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ। अहिले हामीसँग सत्य सनातन महाराज हुनुहुन्छ। महाराज प्रणाम। ओम नमस्ते, सुस्वागतम सबैलाई। महाराजजी के छ अहिले, कसरी बसिरहनु भएको छ? के छ ध्यान तपस्या? ध्यान तपस्या, साधना, सेवा निरन्तर चलिरहेको छ। अब यो विशेष गरेर त हामी यो सिद्ध धर्म सङ्घकै उत्थानको लागि सिद्ध धर्म सङ्घलाई अलिकति सक्षम र सामर्थ्य कसरी बनाउने भन्ने विषयमा खटिरहेका छौँ। महाराज, थारू जातिको चाहिँ एउटा इतिहास र थारू जातिको परिचय हजुरले बुझेअनुसार राखिदिनु होला हाम्रो दर्शकलाई। थारूको इतिहास आफैमा आदिम कालदेखि नै स्वर्णिम इतिहास छ। कालीकोट जिल्लामा जन्मिनु भएको योगी नरहरिनाथजी, योगी नरहरिनाथ जसलाई हामीले इतिहासविद पनि भन्छौँ, उहाँले वेदालङ्कारबाट शास्त्री गर्नुभएको थियो काङ्गडी विश्वविद्यालय हरिद्वारबाट। 28-29 वर्षको उमेरमा उहाँ पढाइ लेखाइ सकाएर नेपाल फर्किनुभयो र राष्ट्रगुरु पनि हुनुभयो। मोहन शमशेरको समयमा उहाँलाई नेपालको राष्ट्रगुरु बनाइयो। पीरपाटी हनुमान ढोकाबाट उहाँलाई रथमा राखेर सेतो घोडाले तानेको त्यो सेतो घोडाको उसमा जुन बग्गीमा राखेर त्रिपुरमा उहाँलाई यात्रा गराइयो। पात्र पहिचान गर्ने सामर्थ्यता राणाहरूमा रहेछ भन्ने बुझिन्छ। त्यतिखेर 28-29 वर्षको एउटा युवालाई समयमै चिनेर, जाँचेर, बुझेर एउटा प्रतिष्ठित पदमा राखे र नेपालमा धेरै ठुलो काम गर्ने अवसर प्रदान गरे योगी नरहरिनाथलाई। योगी नरहरिनाथ पश्चिम उत्तरबाट उदय भएको सूर्य नै हो। उहाँले 600-700 भन्दा अधिक पत्र पत्रिका र कृतिहरू सङ्ग्रह गरेर, सम्पादन गरेर, खोज अन्वेषण गरेर जानुभयो। अद्भुत र स्मरणीय पात्र हुनुहुन्छ योगी नरहरिनाथ, जसका छन् थरका थला। तल हुँदा थारू कसरी भयो, उहाँले आफ्नो मौलिकतामा यो विषय, यो शब्द बोल्नु भएको छ। जसको थाती, जसको जमिन जायजात ऐश्वर्य अथाह छ, ऊ जो यो भूमिको, यो समाजको जग हो, जुन शब्दले थारू भनेर भनिहाल्छौँ, कसरी भयो त भन्ने विषयले उहाँहरूले समाजलाई प्रसन्न गर्नुहुन्छ। समाजलाई नै एउटा जिज्ञासाको पर्खाल, जिज्ञासाको पहाड खडा गरिदिनुहुन्छ।
थारूको हामीले देख्दा पनि नेपालमा यति सामर्थ्य, यति सक्षम, हरेक दिशाबाट हेर्दा, सांस्कृतिक दिशाबाट उनीहरूको पूजा गर्ने पद्धति, बिहेबारीको पद्धति, सांस्कृतिक परम्परा जुन छ अद्भुत। निषाद राज भन्ने छन्, जसलाई रामायण कालमा भगवान रामका परम मित्र निषाद राज, यिनी चाहिँ थारू समुदायका राजा हुन्। निषाद राज, राम्रोसँग तपाईहरुले खोज्नुभयो भने यो पात्र भेट्नुहुन्छ। उनी भगवान रामको परम मित्र हुन्छन्। र जुन निषाद राजको आफ्नो गाउँ अथवा आफ्नो राज्य पनि यस्तो छ, पूर्ण रूपले प्राकृत। दरबारियाहरूको पनि त्यो व्यवस्था जुन त्यतिखेरको अति भौतिकताले छोएको छैन। राम पनि निकै भौतिक र निकै सम्पन्न व्यवस्थामा देखिन्छन्, तर निषाद राजको राज्य त्यस्तो छैन। पूर्ण रूपले प्राकृत, पूर्ण रूपले तपाईको सांस्कृतिक सम्पदामा समेटिएको छ। यसपछि एउटा नेपालमै रहेको गौरवमय इतिहास सुनाउँछ थारूहरूकै समुदायबाट। नेपालको राप्ती अञ्चल हुनुपर्छ। दाङको चौघेरा भन्ने ठाउँ छ, त्यहाँ करिब 30,000 बिघा जग्गा त्यो मठको नाममा हुनुपर्ने प्राचीन समयमा। अहिले हामीले सुन्नमा आउँदासम्म 1500-1600 बिघा जग्गा अझै पनि छ भन्ने सुन्नमा आएको थियो। जुन मठको नाम चौघेरा मठ पनि भन्दछन्, यसलाई रतननाथ मठ भनिन्छ। रतननाथ भनेको को? पुरातन कालमा राजा रत्नपरीक्षित राजकीय ठाँटबाँटमा त्यहाँका आरण्यक क्षेत्रभित्र शिकारको खोजी अथवा शिकार खेल्न निक्लिएपछि हप्तौं दिनसम्म शिकारको खेल खेल्दै जाँदा उनले एउटा यस्तो खालको मृगलाई तीरले निशाना साधे। त्यो अनुसार जुन मृगलाई तीर लाग्यो, त्यो मृग दौडियो, यति दौडियो कि ऊ मृगलाई तीर लागेको छ, रगत बगिराखेको छ, फेरि पनि ऊ थमिएन। त उनी पछ्याउँदै गए। राजा रत्नपरीक्षितले त्यो मृगलाई पछ्याउँदै जाँदा एउटा गाईहरूको संरक्षक गाई ग्वालोको नजिकै गएर त्यो मृग लड्यो। र भगवान शिवको त्यो रूप, भगवान शिव स्वयं गौरक्षकको रूपमा, एउटा योगीको रूपमा राजा रत्नपरीक्षितलाई दर्शन भयो र चर्चा चल्यो कि कति दिन यसरी निरपराध पशुको हत्या गर्दै हिँड्छौ भन्ने विषयमा राजा रत्नपरीक्षित र भगवान शिवको संवाद निकै लामो रहन्छ, चल्न जान्छ। र त्यहाँ एउटा यस्तो खालको सत्संग हुन जान्छ कि आत्मबोधको एउटा पक्ष, एउटा आफूतिरको यात्राको लागि शुभारम्भको त्यो अवसर सुरु हुन्छ भन्नुपर्छ। त्यसपछि आत्मज्ञानको विषयमा, आत्मतत्त्वको विषयमा, शाश्वत अस्तित्वको विषयमा भगवान शिवसँग राजा रत्नपरीक्षितको संवाद हुन्छ। त्यो संवादपछि उनी तृप्त हुन्छन् र भगवान शिवको त्यो पवित्र मार्गलाई उनीले स्वीकार गर्छन्। र त्यो दिनदेखि शिकार, हत्या, हिंसा सबै राजकाज छोडेर उनको जति पनि आफ्नो साम्राज्य थियो, जति ठुलो, जति बृहत, जति पनि आफ्नो निजी जमिन जायदाद जग्गाहरू थियो, त्यो सबको सब मठको नाममा
समावेश गरेर राजा रत्न परीक्षितले त्यो परम्परालाई हजारौं वर्ष चलिराखोस् भन्ने विषयलाई लिएर उनले त्यो व्यवस्था गरे। त्यो जुन राज्य थियो उहाँको, जुन समाज, जति जमिन जायदाद थियो त्यो अनगिन्ती थियो। त्यही अनुसार उनले त्यो सारा मठको व्यवस्थामा जिम्मा लगाए र आफ्नो जति पनि सम्पत्तिहरू थियो त्यो सबै मठ र देवी देवताको नाममा समर्पण गरेर उनी महान योगी बने र राजकाज छोडेर उनी आफ्नो यात्रामा लागे। र आज पनि देख्न सकिन्छ त्यो मठ, जुन यो पृथ्वीमा भन्नुपर्छ सम्भवतः हाम्रो नजरमा, मेरो दृष्टिमा जुन दाङको चौघेराको मठ छ त्यो मठ 24 घण्टामा करिब 18 घण्टा नै पूजा हुन्छ। 18 घण्टाभन्दा बढी पूजापाठ नै भइरहन्छ। त्यो एउटा नमुना, त्यो एउटा अद्भुत परम्परा आज पनि छ। यो थारूहरू जुन भनेर चिन्छौँ हामी, कामदार हुन्, यस्ता हुन्, यी हुन् भन्ने विषयमा चिनिराखेका छौँ, त्यस्तो होइन। थारूहरू आफैमा त्यहाँका प्राचीन, पुरातन र आदिमवासीहरू हुन्, जो नेपालको दृष्टिमा जग नै हुन्। काठमाडौँ र भक्तपुर ललितपुरलाई लिने हो भने यहाँको आदिवासीहरू, यहाँका थात थडीवाला भनेका नेवारहरू हुन्। त्यसरी नै त्यो तराई क्षेत्रमा थारूहरूको थात र थलो छ। रत्न परीक्षितले त्यो व्यवस्था चलाइदिए। अहिले पनि अब केही हिनामिना नासमास भए पनि त्यो पद्धति छ जहाँ पूजापाठ अखण्ड रूपमा चलिरहन्छ, 18-19 घण्टा पूजापाठ भइरहन्छ। त्यो थारूहरूको गौरवमय इतिहास हो। र रत्न परीक्षित हिन्दूमा मात्र होइन, रत्न परीक्षितको इतिहास त काबुल कन्दारसम्म पनि पुगेको छ। काबुल कन्दारमा त्यहाँका शेखहरू, शासकहरू, शेख भनेको त्यहाँको ठुला प्रतिष्ठित शासकहरू हुन्। काबुल कन्दारमा 600 वर्ष तपस्या गरेको भन्ने कुरा छ। 600 वर्ष तपमा लीन भएर बसेको रत्न परीक्षित, जो भगवान शिवका शिष्य भएर चिनिएपछि रतननाथ भएर चिनिए, महायोगी रतननाथ भनेर चिनिए। काबुल कन्दारमा 600 वर्ष साधना गर्दा उनीले जहाँ तहीँ रुख बिरुवाहरू सुकेर गए र त्यहाँ अन्नपात पनि हुन छोड्यो। पछिल्लो समयमा 600 वर्ष पुरा भइसकेपछि यस्तो खालको अद्भुत कुरा भयो कि सुकेका रुखहरू पनि टुप्पाबाट नै हरिया भयो, पलाउन थाले। सयौं वर्षदेखि सुकेर उभिएका रुखहरू टुप्पाबाटै पलाए। र महायोगी रत्न परीक्षित रतननाथ थारू जब त्यहाँका नागरिकहरूलाई दर्शन दिए, दृश्यवत भए, तब त्यो कुरा चल्यो। एउटा यस्ता योगी छन् जो त्यहाँ सदियौंदेखि तपस्यामा छन् र उनको दर्शन सँगसँगै यहाँका लतापता हरा भए, सुकेका रुख पलाए, फलफुल लाग्न थाले। यो एउटा अद्भुत र चमत्कारिक घटना हो भनेर त्यहाँका नागरिकहरूले चर्चा गर्न थाले। र त्यो कुरा बिस्तारै बिस्तारै शेख शाहहरूको कानमा पुग्यो र राजा बादशाहहरू त्यहाँ पुगे योगीकोमा पुगिसकेपछि उनीहरूले आफूले जुन बान्ने जुन शेली हुन्छ, उनीहरूको त्यो कालो धागामा चाँदीले बानेको हुन्छ, बीचबीचमा चाँदीले बानेको हुन्छ, चाँदीको तारले। कालो धागाको एक मुठा हुन्छ जो कपडा अथवा टोपीको वरिपरि घुमाइन्छ। चुच्चे टोपी हुन्छ मुस्लिमहरूले लगाउने। राजाले लगाएको आफ्नो टोपी, मुकुट र शेली महायोगी रतननाथलाई प्रदान गरेर नतमस्तक भएर आफ्नो शिर महायोगीको चरणमा अर्पण गरे र हाजी पीर भनेर उनलाई सम्बोधन गरे। त
जुन उहाँले तप गरेको ठाउँ छ त्यसलाई नै हज भनेर भनिन्छ। जुन हज क्षेत्र छ मुस्लिमहरूको, त्यो हज क्षेत्रमा एउटा त्यहाँ पानीको मुहान पनि छ। त्यहाँको पानी अहिले पनि संसारभरिकै इस्लामिकहरूले त्यो हरेक एकले एक बोतल त्यहाँको पवित्र जल लिएर जाने प्रचलन छ। त्यो जल हजारौं वर्षपछिसम्म पनि अशुद्ध हुँदैन भन्ने उनीहरूको भनाइ छ। र त्यही जुन मक्का मदिना छ त्यहाँ भगवानको चरणको चिन्ह पनि छ, महायोगीको चरण चिन्ह छ। उनीहरूको कथा अनुसार त्यो चरण चिन्ह विश्वकर्मा भगवानको हो भन्ने भनाइ छ। जुन यो उत्तर हिमालय क्षेत्रबाट लगेको कालो ढुङ्गा छ, त्यो कालो ढुङ्गा यस्तो खालको चमत्कारिक ढुङ्गा थियो भन्ने कुरा छ कि जुन मक्का मदिनाको त्यो पवित्र तीर्थ बनाउँदाखेरि माथि माथि भिरमा पनि भित्ताहरूमा पनि ठुल्ठुलो ढुङ्गा लगेर टाँस्नु पर्ने भएपछि त्यहाँ पर्खालमा तपाईँको त्यो बाँसहरू बाँधेर त्यो गरेर सम्भव देखिएन। तर त्यो ढुङ्गा यस्तो खालको चमत्कारिक र तन्त्रविधियुक्त ढुङ्गा थियो कि जसले त्यो अल्लाह तालाको नाममा भन्छन् उनीहरूले, ईश्वरको नाममा जुन त्यो दरबार बन्यो, त्यो साम्राज्य बन्यो, त्यो बनाउँदाखेरि त्यो ढुङ्गा जहाँ त्यो सामान लिएर पुग्नु पर्ने हो त्यो ढुङ्गामा उभिएपछि त्यो ढुङ्गाले त्यहाँ पुर्याइदियो। त्यस्तो खालको तन्त्रयुक्त र चमत्कारिक शिला थियो। त्यो शिला अहिले पनि त्यस पवित्र धाममा राखिएको छ। सारा दुनियाँले नतमस्तक भएर त्यो चरण चिन्हमा शिर झुकाउँछन्, चुम्बन गर्छन् र फर्किन्छन्। कुन ठाउँमा हो महाराज? यो मक्कामा। मक्का भने कुन क्षेत्र पर्यो? मक्का मदिना भनेको यो काबुल कन्दार हुँदै अब यो अरबियन कन्ट्री हुनुपर्छ, अरबियन राज्य हुनुपर्छ, मुस्लिम राज्य हो। यसरी थारूहरूको इतिहास सत्य सनातन धर्मदेखि लिएर हिन्दू सम्प्रदायदेखि लिएर मुस्लिम सम्प्रदायसम्म पुगेको छ, फैलिएको धेरै ठुलो। त उनीहरूले सुन र चाँदीले बनाएका थाङ्काहरूमा थाङ्का लेखिएका छन्। मैले भेटेको छु, मैले अनुसन्धानको सिलसिलामा कि त्यो सुन र चाँदीले लेखिएको छ त्यो पेन्टिङ, त्यो थाङ्काहरू। त्यो थाङ्कामा महायोगी रत्न परीक्षितले हातमा त्रिशूल लिएका छन् अनि चुच्चे टोपी लगाएका छन्। चाँदीले बानेको शेली बानिएको छ टाउकोमा र एकदम महँगो सिंहासनमा बसेका छन्। अहिले पनि उनीहरूले त्यो सम्मान गर्छन्। त भगवान शिवकै शिष्य भएको कारणले गर्दाखेरि पनि हुनसक्छ कि मुस्लिम त्यो परम्परामा सबभन्दा माथि जुन गुम्बा छ अथवा गुम्बज छ मस्जिदको, त्यो मस्जिद आफैमा प्राकृतिक हुन्छ, हरियो रङ प्रयोग गरिएको हुन्छ र त्यसको सबभन्दा माथि चन्द्र राखिएको हुन्छ। चन्द्रको मतलब हो अमृत को सङ्केत र त्यो चन्द्रको माथि पञ्चकोणको एउटा तारा हुन्छ, जुन तारा हामीले मृत्युञ्जय महायन्त्रभित्रको प्रमुख यन्त्र मानेका हुन्छौँ। त हरेक दृष्टिकोणले सनातन सभ्यता, सनातन संस्कृति र सनातन सर्वाङ्गीन साधना पद्धति चारैतिर छ। तर झगडा गर्नेहरूको पनि कमी छैन। हामी यस्ता सुल्टा हौँ, तिमी उस्ता उल्टा हो भन्ने कुराहरू छ। भनेपछि त्यो हाम्रो चेतनाको कमीले गर्दाखेरि यो मुस्लिम यो हिन्दू भएछ त होइन? बिल्कुलै। त योगी थारूहरूलाई हामीले जुन दृष्टिले हेर्छौँ, जुन विचारले परख्छौँ, त्यो यति गौरवमय इतिहास छ हैन? त हाम्रो यो सिद्धि सिद्धान्त पद्धति लगायत नाथ सम्प्रदायमा र शैव परम्परामा पनि रतननाथ योगीको धेरै सम्मान छ र सँगसँगै मुस्लिमहरूमा धेरै सम्मानको कुरा छ। महान योगी फकीर पीर साहब भनेर, हाजी पीर साहब भनेर भन्दछन्। र अहिले पनि उहाँकै नामकरण हो त्यो? एकदमै उहाँकै नाम। त जुन पीर रतननाथ पीर फिरे मेला पनि भन्छ दाङमा, त्यो हरेक वर्ष पीर फेरे मेला। पीर भनेको राजा हो कि हैन? राजाको पनि राजा, महाराजा। त त्यो पदमा अहिले पनि त्यहाँ उनीहरूले चढाएको त्यो शेली दाङमा राखेकै छन्। जुन कालो धागाको एक मुठीमा चाँदीले ठाउँ ठाउँमा बाँधेको हुन्छ, निकै लामो हुन्छ। टोपी लगाइसकेपछि त्यो शेलीले बान्ने हो। शेखहरूको शेली हुन्छ, त्यसैले शेख भन्छ हैन? त श्रृङ्गी भन्ने कुरा हुन्छ, जो सङ्गीत हो, त्यो वाद्य वादनको लागि श्रृङ्गी शेली यो योगीहरूको चिन्ह हो।
पेरफेरे मेला अहिले पनि दाङमा लाग्छ। दाङ एउटा अद्भुत क्षेत्र हो। त्यसमा पनि रतननाथको त्यो तपोभूमि, रतननाथको त्यो साम्राज्यमा अहिले पनि एउटा महायोगी योगी नरेन्द्रनाथको कृतिहरूको त्यहाँ भण्डार छ। सय कृतिहरू योगी नरेन्द्रनाथका त्यहाँ दाङको चौघेरा मठमा छन्। सबैले त्यहाँ जानुपर्ने, त्यहाँ पढ्नुपर्ने विषय छ। र महायोगी नरहरिनाथको लेखाइ र बोलाइलाई चित्रमा उतार्ने काम गर्नुभएको छ हाम्रो प्रभातनाथजी। हजुर हजुर। उहाँले योगी नरहरिनाथको कृति अन्वेषण खोजमा यति धेरै सहायता दिनुभएको छ। उहाँले भनेको कथालाई चित्रमा उतार्दिनु प्रभातनाथजी। उहाँको पुस्तकालय पनि छ त्यहाँ। योगी नरहरिनाथको पुस्तकालय छ, प्रभातनाथजीको चित्रालय छ। अद्भुत चित्रहरू उहाँले सङ्ग्रह गर्नुभएको छ। किताबहरूमा पनि उहाँको चित्रहरू छ। उहाँले आफैले चित्र कोरेर छोडेर गएका चित्रहरू पनि त्यहाँ छन्। अहिले धेरै राम्रोसँग त्यहाँ बन्दैछ, मन्दिर पनि बन्दैछ। मन्दिर भूकम्पपछि त्यो मन्दिर अझै पुरानो शैलीमा दिव्यताको साथमा बन्दैछ। त्यहाँ अटुट पूजा पद्धति छ। त्यो पद्धतिलाई पनि हेर्न सकिन्छ। त्यहाँको पात टिप्ने अलग व्यक्ति हुन्छ, पानी भर्ने अलग व्यक्ति हुन्छ, नगरा बजाउने अलग व्यक्ति हुन्छ, सिरानी राख्ने अलग व्यक्ति हुन्छ। त्यो एउटा नेपाल आर्मीको जस्तै एउटा परिपक्व पद्धति छ। त्यो नटुटोस्, यस्तो पद्धतिहरू पनि ठाउँ ठाउँमा रहनुपर्छ त हामी बोल्न पाउँछौँ। थारूहरूको इतिहास अझै जोड्ने हो भने अझै जोड्न सकिन्छ। कति छ कति। महाराजले एउटा कुरा राखे, प्रत्येक साल माघीमा चाहिँ थारू सम्प्रदायले चाहिँ एकदम आफ्नो भाषी उत्सव जस्तो अथवा आफ्नो चाडपर्व मनाइरहेको छ। यो चाहिँ अलिकति यसो बारेमा भन्नु। यो मौलिक कुरा हुन्छ यसमा। वेद भनेको खास भने पछि बन्ने कुरा हो कि। जुन शास्त्र भन्छ नि, शास्त्र पछि बन्ने। शास्त्रभन्दा पूर्व के हुन्छ भने अग्रजो किंवदन्ती, अग्रजले जे भन्छन् त्यो वेद बन्छ र लिपिबद्ध हुन्छ। पहिला वेद पनि लिपिबद्ध थिएन। सबै अग्रजहरूले भनेअनुसार अनुजहरूले सुन्ने हो हैन, आफ्नो सन्ततिहरूले श्रवण गर्ने हो। त्यो पद्धति थियो। म भन्दा पनि सक्यो भने यो त्यही समुदायको अधिक बुजुर्ग व्यक्तिहरूसँग कुरा गर्न सकियो भने धेरै जान्न सकिन्छ। तर मैले बुझेको अनुसार माघी जुन छ थारू सम्प्रदायको एउटा सांस्कृतिक, एक धार्मिक र प्राकृत सम्पदा संस्कृति माघी पर्छ भरिपूर्ण त्यो एउटा उत्सव हो। त्यो सँगसँगै मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो अनुमान अड्कल, कि त्यो एउटा भगवान सूर्यको साधना पद्धति पनि हो। उनीहरूको जुन माघमा हुने साधना पद्धति छ। स्वागत छ, बस। अब मैले जानेको यति नै इतिहास छ। अरू जोड्न चाहे म भगवान बुद्धलाई पनि जोड्न सकिन्छ। भगवान बुद्धलाई जोड्नको लागि के छ भने यहाँ छिना झप्टी छ। अब यो हाम्रो हिन्दू सम्प्रदायहरूको अतिवादीहरूले गौतम बुद्ध भने, तर गौतम भनेको ब्राह्मण गौतम होइन, गौ उत्तमा हो। गहु उत्तमा भनेको गाईहरूमा पनि उत्तम गाई जो छन् त्यो गाईको बराबरको उत्तम पात्र भनेर भगवान बुद्धलाई भनेको। गाईहरूमा सर्वोत्तम जुन गाई छन् त्यो गाईको जुन उत्तमता छ त्यति नै उत्तम चाहिँ भगवान बुद्ध हुन् भनेर गौतम जोडिएको। त्यो गौतम बुद्धलाई ब्राह्मण गौतम बनाइदिए त्यो होइन। यहाँ शाक्यमुनि बुद्ध पनि भन्छन्। नेवारहरूले हाम्रो शाक्य वंशका हुन् भनेर भनेका छन्। त इतिहासलाई खोज्दै जाने भने उनी थारू हुन् भन्ने पनि बुझिन्छ। उनी सिद्धार्थ बुद्ध, सिद्धार्थ शाक्य इत्यादि जे भन्दा पनि उहाँ चाहिँ थारू वंशबाट नै हो भन्ने त्यो थारू वंशबाट चाहिँ एकदमै एकदमै प्रमाणित हुन्छ। त्यस्तो छ। एकछिन